नमस्ते साथीहरू, स्वागत छ तपाईँहरूलाई शुभ यात्रा दुबई युट्युब च्यानलमा। मेरो नाम दशरथ सुनार, म दुबई युएबाट। साथीहरू, आजको यस भिडियोमा म तपाईँहरूलाई युएमा रहनुहुने सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूले आफ्नो ब्याङ्क अकाउन्ट कसरी खोल्न सक्नुहुन्छ र यस्ता सुविधाहरू कुन कुन ब्याङ्कले दिएको छ जुन तपाईँहरूले कुनै पनि स्यालेरी सर्टिफिकेट चाहिँदैन, कुनै पनि पैसा लाग्दैन र जिरो ब्यालेन्समा कसरी तपाईँहरूले एटिएम समेत प्राप्त गर्न सक्नुहुनेछ यसको बारेमा सम्पूर्ण डिटेल तपाईँहरूले म यस भिडियोमा दिन गइरहेको छु। सो भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला र यदि तपाईँ च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब पनि गरिदिनु होला। हजुर गाइस, आजको परिवेशमा ब्याङ्क अकाउन्ट त्यत्तिकै अत्यन्तै जरुरी छ साथीहरू। जमाना अनुसार चल्दै गर्दा ब्याङ्क अकाउन्ट पनि त्यत्तिकै आफूलाई आवश्यकता रहेको छ। गाइस, सबैभन्दा पहिला तिनवटा ब्याङ्कले हामीले यी सुविधाहरू दिएको छ जुन जिरो ब्यालेन्समा हामीले खाता खोल्न सकिन्छ र यसका सुविधाहरू लिन सकिन्छ। तपाईँले कुनै पनि ब्याङ्कमा यसको लागि खाता खोल्नको लागि भिजिट गर्न पनि पर्दैन। घरैमा बसेपछि एउटा मोबाइलको एप्लिकेसनको थ्रु तपाईँहरूले आरामले एकदमै ब्याङ्क अकाउन्ट खोल्न सक्नुहुन्छ। सो गाइस, तिनवटा ब्याङ्क अकाउन्ट जुन मैले खोलेको ब्याङ्क छ सिबिडी, यानि कि पहिलो नम्बरमा कमर्सियल ब्याङ्क अफ दुबई, यानि कि त्यसको सर्ट फर्म सिबिडी। यो सिबिडीको तपाईँले सबैभन्दा पहिला मोबाइलको प्ले स्टोरमा गएर यसको एप्लिकेसनले डाउनलोड गर्नुहोला। यो डाउनलोड गरिसके पछाडि केही डिटेलहरू तपाईँले सोधिनेछ, जस्तै तपाईँको त्यस पछाडि तपाईँको आइडी कार्ड जुन हुन्छ इमिरेट्स आइडी कार्ड, त्यो भेरी इम्पोर्टेन्ट छ। तपाईँको डकुमेन्ट्स भनेको नि त्यही नै हो, ब्याङ्क अकाउन्टमा लाग्ने डकुमेन्ट्स भनेको नि त्यही आइडी कार्ड हो, इमिरेट्स आइडी कार्ड हो गाइज। सो इमिरेट्स आइडी तपाईँसँग हुनुपर्छ गाइज। इमिरेट्स आइडी कार्ड तपाईँको स्क्यान गर्नको लागि भन्छ, पहिलो फ्रन्ट पेज अनि ब्याक साइडको अगाडिको र पछाडिको स्क्यान गर्नको लागि भन्छ होइन, त्यसरी एउटा ठाउँमा राम्रो ठाउँमा राखेर हजुरले स्क्यान गरिदिनु होला। अनि त्यस पछाडि नेक्स्ट गर्दै जाँदा तपाईँको जो फेस हुन्छ, यो फेस स्क्यानिङ गर्नको लागि भन्छ होइन, यसरी अब अगाडिको फ्रन्ट क्यामेराले तपाईँको फेस राम्रोसँग देखाउनु होला। त्यहाँनिर फेस स्क्यानिङ भइसकेपछि भेरिफाई गर्छ, हजुरको मोबाइल नम्बर माग्छ, मोबाइल नम्बर पनि तपाईँले यदि फिल गर्नुभयो भनेपछि त्यहाँनिर ओटिपी आउँछ, ओटिपी हालिसकेपछि हजुरको अब ब्याङ्क अकाउन्ट क्रिएट हुन्छ साथीहरू। यो क्रिएट हुने बित्तिकै अब हजुरहरूले फेरि नेक्स्ट प्रोसेसको तपाईँको एटिएमको लागि गर्नुपर्छ साथीहरू। जस्तै ब्याङ्क अकाउन्ट त खोलिसक्नुभयो र त्यही एप्लिकेसनकै भित्र अप्लाई एटिएम कार्ड भनेर पनि त्यहाँ भनेको हुन्छ। सो त्यहाँ गइसकेपछि अप्लाई गरिसक्नुभयो भने चाहिँ तपाईँको एटिएम कहाँ डेलिभरी हुने हो र कुन तपाईँ कहाँ बस्नुहुन्छ, जस्तै कि कुनै पनि तपाईँ लेबर क्याम्पमा, हामी जस्तै म पनि लेबर क्याम्पमै बस्ने मान्छे हो, र लेबर क्याम्प कहाँनिर छ, कुन ठाउँमा छ, तपाईँको यी सबै डिटेलहरू तपाईँले त्यो ब्याङ्कमा भरिदिनु भयो भने चाहिँ त्यहाँनिर ब्याङ्कले तपाईँको एटिएमलाई इमिरेट्स पोस्टको थ्रु तपाईँले अब त्यसरी डेलिभरी गराइदिन्छ। हजुरहरू ड्युटीमै भएको बेला भए पनि, जस्तै अब इमिरेट्स पोस्टवाला तपाईँले फोन गर्छ तपुस गर्दाखेरि, त्यो तपाईँको लेबर क्याम्पमा नभएर तपाईँको जस्तै ड्युटी समयमा हजुरहरू साइडतिरै हुनुहुन्छ भने चाहिँ त्यहाँ पनि बोलाउन सक्नुहुन्छ। जस्तै कि अब म यहाँनिर छु सर होइन, यहाँनिर मलाई चाहिँ डेलिभरी हुनु पऱ्यो भनेर त्यसरी रिक्वेस्ट गर्नुभयो भने चाहिँ उनीहरूले तपाईँ भएको ठाउँतिर पनि डेलिभरी गर्न सक्छ। सो गाइस, यति तपाईँले प्रोसेस गरिदिनु भयो भने चाहिँ तपाईँको ब्याङ्क अकाउन्ट खोलिसकिन्छ। र ब्याङ्क अकाउन्ट खोल्ने बेला मेन तपाईँले अलिकति ध्यान दिनुपर्ने कुरा के हुन्छ साथीहरू भनेपछि, तपाईँले सिलेक्ट गर्ने बेला सेभिङ अकाउन्ट या करेन्ट अकाउन्ट भनेर त्यहाँनिर सोधिएको हुन्छ। त्यसमा चाहिँ हजुरहरूले करेन्ट अकाउन्टमा सिलेक्ट गर्नुहोला, किनकि सेभिङ अकाउन्ट गर्नको लागि हजुरहरूको मिनिमम 5,000 स्यालेरी खोजिएको हुन्छ र ती स्यालेरी सर्टिफिकेट भेरिफाई स्यालेरी सर्टिफिकेटहरू बुझाउनुपर्छ। त्यसैले गर्दाखेरि सेभिङ अकाउन्ट नभएर हजुरको करेन्ट अकाउन्टमा सिलेक्ट गर्नुहोला गाइस। यति गरिसकेपछि हजुरको ब्याङ्क अकाउन्ट खुलिसक्छ। कुन कुन ब्याङ्कले यो सुविधाहरू दिएको छ, जस्तै सिबिडी यानि कि कमर्सियल ब्याङ्क अफ दुबईमा मैले पनि खोलेको छु र यसको बारेमा पुरा डिटेल मैले तपाईँलाई सम्झाएँ, र अरू दुईवटा यस्ता ब्याङ्कहरू छन् जुन मस्ट्रिक नियो भन्ने एउटा ब्याङ्क छ, त्यो पनि तपाईँले युएमा रहनुहुने साथीहरूले मस्रिक ब्याङ्कको बारेमा पनि तपाईँले बुझ्नुभयो होला होइन, देख्नुभयो होला ब्याङ्कहरू रहेको छ। एडिसिबी ब्याङ्क, अबुधाबी कमर्सियल ब्याङ्क भनेर भन्छ होइन, एडिसिबी ब्याङ्क, यो दुईवटा ब्याङ्कले पनि त्यसरी नै जिरो ब्यालेन्समा खोल्नको लागि यो सुविधा दिएको छ साथीहरू। सो गाइस, यति तपाईँले एप्लिकेसन डाउनलोड गरेर आफ्नो रुममा बसेर तपाईँले 5 मिनटभित्र तपाईँको करेन्ट अकाउन्ट ब्याङ्क अकाउन्ट खोल्न सक्नुहुन्छ। सो गाइस, तपाईँहरूले पनि ब्याङ्क अकाउन्ट खोल्न चाहनुहुन्छ भने चाहिँ ब्याङ्क अकाउन्ट खोल्नुहोला। ब्याङ्क अकाउन्ट खोल्नको लागि 1 रुपियाँ पैसा लाग्दैन, बल्कि आफ्नै पैसा सेभिङ हुन्छ, सुरक्षित हुन्छ होइन, त्यस्ता कुनै पनि समस्याहरू हुँदैन। अनलाइन ब्याङ्किङबाट तपाईँले धेरै कारोबारहरू पनि गर्न सक्नुहुन्छ, अनलाइन मार्फत गर्न सक्नुहुन्छ, क्यासलेस तपाईँले एटिएमबाट सबै कुराहरू गर्न सक्नुहुन्छ, पर्चेसिङहरू गर्न सक्नुहुन्छ। सो धेरै यस्ता फाइदाहरू छन् गाइस। सो त्यही भएर जमाना अनुसार यदि ब्याङ्क अकाउन्ट त्यत्तिकै महत्त्वपूर्ण रहेको छ गाइस। सो आजको भिडियो
कस्तो लाग्यो आई होप कि धेरैजना साथीहरूलाई हेल्पफुल रहनेछ कुनै पनि डाउट या कुनै पनि प्रश्न तपाईँले गर्न सक्नुहुन्छ गाइस त्यसको लागि चल्दाभर भिडियोमा चार अङ्क कोड आउनेछ त्यो कोड सहित तपाईँले कमेन्ट गर्नु भने यो भाइले जरुर तपाईँलाई रिप्लाई गर्नेछ सो गाइस आजको भिडियोमा यति नै भिडियो कस्तोलाई कमेन्ट जरुर गरिदिनु होला हामी भेटौँला नयाँ केही अपडेटको साथमा नेक्स्ट भिडियोमा जब तक मलाई आज्ञा दिनुहोस् नमस्कार